नमस्कार। आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलासमा स्वागत छ। म बालकृष्ण शर्मा। तपाईँसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीलाई टिपाएर पठाएर वा लाइभ मार्फत जोडिएर राख्न सक्नुहुनेछ। आउनुहोस्, टेलिभिजनको स्क्रिनमा देखिएको नम्बर मार्फत हामीसँग भाइबरमा जोडिनुहोस्। 01-44-899-62 टेलिफोन गरेर अन्याय र व्यतिथिमाथिको खबरदारीमा सहयात्रा गरौँ। कार्यक्रम सुरु गर्नु अघि यो झलक अब हेरौँ। काठमाडौँ उपत्यकामा फोहोर र दुर्गन्धको शास्ति, निजी क्षेत्रको लुटमा बेमतलबी सरकार, अर्बौँ खर्चिँदा पनि भएन फोहोरको व्यवस्थापन, नागरिकको स्वास्थ्यमाथि सधैँ खेलवा। फेरि बढाइयो पेट्रोलियम पदार्थको मूल्य, खोस्रो आश्वासन सधैँ जनतालाई महँगीको मार, पुगेन विद्यार्थी र नागरिक जनदबाव, नागरिकको शास्तिमा कहिलेसम्म रमिते सरकार? स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी काठमाडौँमा वर्षौँदेखि चल्दै आएको फोहोरमाथिको फोहोरी राजनीतिसँगै निजी क्षेत्रको लुटमा स्थानीय सरकारको मौनताबारेको रिपोर्ट, पेट्रोलियम पदार्थको महँगीले आम जनताको जीवनयापनमा पारेको प्रभावसँगै जनजीविकाको सवालमा राजनीतिक कर्मीको व्यवस्थाबारेको रिपोर्टसहित कार्यक्रममा उपस्थित भएका छौँ। सरकारी कार्यालयमा पुगेर गरिने स्थलगत लाइभको पनि हामी प्रस्तुत गर्नेछौँ। तपाईँसँग पनि कुनै गुनासा र समस्या छन् भने 01-44-899-62 मार्फत हामीसँग टेलिफोन मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। आउनुहोस्, आवाजविहीनहरूको आवाज बन्ने खबर अभियानमा हातेमालो गरौँ। अब आजको पहिलो विषय, काठमाडौँ उपत्यकावासीका लागि फोहोर समस्या सामान्य जस्तै बन्न थालेको छ। शासक र प्रशासकले अब व्यवस्थापन गर्छौँ भन्दै भाषण गर्न थालेको पनि वर्षौँ बित्यो, समस्या जिउका त्यू। फोहोर र दुर्गन्धमा बस्न बाध्य उपत्यकावासीहरू अब त स्थानीय सरकारमा जो आए पनि गफ मात्रै गर्ने त हुन् भन्ने थालिसकेका छन्। काठमाडौँको फोहोर व्यवस्थापनमा नाममा निजी क्षेत्रले मच्चाएको लुट र स्थानीय सरकारको असफलताबारे हाम्रो टिमले तयार पारेको यो रिपोर्ट अब हेरौँ। निर्वाचनको उत्सव चलेको काठमाडौँ उपत्यकाका सडक र सार्वजनिक स्थलमा देखिएका यी दृश्यहरूले स्थानीय सरकारलाई नै गिज्याइरहेका छन्। जनप्रतिनिधिहरूको व्यवस्थापकीय क्षमतामाथि प्रश्न उठाइरहेका छन्। कहिल्यै व्यवस्थित हुन नसक्ने काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको वास्तविकता खोज्न स्थानीय सरकार र सरकारी संयन्त्र बेखबर देखिँदै आएका छन्। फोहोर मैला व्यवस्थापनको अधिकार कानुन त स्थानीय तहमा रहे पनि उपत्यकाको फोहोर व्यवस्थापन गर्नबाट स्थानीय सरकारहरू सधैँ असफल हुँदै आएका छन्। बारम्बार फोहोर थुप्रिने गरेको काठमाडौँ उपत्यकाको अहिले देखिने यो वास्तविकता हेर्नुहोस् त। फोहोरलाई व्यवस्थित तरिकाले व्यवस्थापन गर्नुपर्ने दायित्वबाट स्थानीय सरकार विमुख बन्दा उपत्यकावासीहरू विभेदसँगै फोहोर फाल्न नै चर्को मूल्य तिर्न बाध्य हुनु परिरहेको छ। कतिपय स्थानमा त उपत्यकावासीहरू सरकार र निजी क्षेत्र दुवैलाई दोहोरो पैसा तिर्नुपर्ने बाध्यतामा छन्। हुन त स्थानीय सरकार फोहोर व्यवस्थापनमा बेमतलबी बन्दा अहिले काठमाडौँ उपत्यकासहित देशका विभिन्न सहरहरूमा निजी क्षेत्रका 80 भन्दा बढी कम्पनी तथा सङ्घ सङ्गठनले आफू खुसी फोहोर सङ्कलन र व्यवस्थापन गरिरहेका छन्। वैधानिक वा अवैधानिक टुङ्गो नलागेका यस्ता कम्पनी र संस्थालाई उपत्यकावासीहरूले मासिक अर्बौँ रुपियाँ तिरिदिँदा समेत घर, सडक र सार्वजनिक स्थानमा बारम्बार फोहोरको डङ्गुर थुप्रिने गरेको छ। केही ठुला कम्पनीहरूको हान्ताप चल्ने उपत्यकाको फोहोर व्यवस्थापनबाट कतिपयले राम्रो आम्दानी पनि गरिरहेका छन्। तर नगरवासीहरू फोहोर र दुर्गन्धबाट आजित छन्। यो हेरौँ।
दर्शकबिन काठमाडौँ उपत्यकामा सबैभन्दा बढी हेर्ने हो भने फोहोर उठाउने कम्पनीहरू दर्ता छन् र फोहोर उठाउनका लागि कम्पनी पनि खडा गरिएको छ। त्यो सँगसँगै काठमाडौँ महानगरपालिकाले पनि फोहोर उठाउनेकै लागि पैसा सर्वसाधारणसँग उठाइरहेको छ। तर यो एक महिना भयो काठमाडौँ उपत्यकाको फोहोर उठ्न सकेको छैन। तपाईँलाई हामी यो दिल्ली बजारको यो पिपल बोर्डको छेउमा देखाउँछौँ, जहाँ बायाँपट्टि यति बेला वडा कार्यालय छ, जहाँ लेखिएको छ यहाँ फोहोर फाल्न सक्त मनाइ छ। फोहोर फालेमा 5,000 देखि 1,00,000 जरिवाना गरिने भन्ने लेखिएको छ। तर त्यही साइटमा हेर्न सक्नुहुन्छ तपाईँले यो फोहोर एक महिनादेखि उठ्न सकेको छैन। फोहोर उठाउनेकै लागि कम्पनी बनाइएको छ, सर्वसाधारणसँग पैसा लिइन्छ, त्यो सँगसँगै महानगरपालिकाले पनि पैसा लिन्छ। तर काठमाडौँ यति बेला दुर्गन्धित भएको छ, फोहोर उठाउन कसैले पनि चासो दिएको छैन। यो दुर्भाग्य होइन, राम्रो आम्दानी हुने भएसँगै हिजो छि फोहोरको काम भन्नेहरू नै अहिले कम्पनी र सङ्घ संस्थाका नाममा आफूले कुनै टोल वडा वा नगरको फोहोर व्यवस्थापन गर्न पाउनुपर्ने दौडधुपमा छन्। केही स्थानीय तहले सम्झौता गरेर फोहोर व्यवस्थापनको जिम्मेवारी निजी क्षेत्रलाई दिए पनि धेरै स्थानमा निजी कम्पनीले आफू खुसी ग्राहक बनाएर फोहोर व्यवस्थापनका नाममा पैसा असुल्दै आएका छन्। गैर कानुनी रूपमा उपभोक्तामाथि भइरहेको ठगी रोक्न काठमाडौँ ललितपुर महानगरसँगै उपत्यकाका अधिकांश स्थानीय तहले चासो दिएका छैनन्। अर्कोतर्फ महानगर र नगरपालिकाहरूले सडक किनारामा थुपारेको र केही पुराना अनि सम्पदा क्षेत्रमा बस्तीको मात्रै फोहोर सङ्कलन गर्दै आएका छन्। काठमाडौँ उपत्यकाको 75% फोहोर निजी क्षेत्रले उठाउने गरेका छन्। फोहोर मैला व्यवस्थापन ऐन 2068 को परिच्छेद 4 स्थानीय तहले आफ्नो क्षेत्रभित्रको फोहोर मैला सङ्कलन गर्नका लागि निजी क्षेत्र वा सामुदायिक क्षेत्रलाई जिम्मा दिन सक्ने भनिएको छ। तर यसरी जिम्मा दिँदा सङ्कलन गर्ने अनुमति पाएको कम्पनीले महानगरलाई कबुल गरेको रकम बुझाउनु पर्नेछ। अर्कोतर्फ काठमाडौँ महानगरपालिकाले तयार पारेको निर्देशिकामा त कुनै पनि निजी कम्पनी, गैर सरकारी संस्था र सामुदायिक संस्थाले सङ्कलन गरेको फोहोर महानगरले विसर्जन गरेको स्थानमा विसर्जन गर्न नपाउने उल्लेख गरिएको छ। तर निजी कम्पनी वा गैर सरकारी संस्थाले सङ्कलन गरेको फोहोर मैला पनि महानगरले विसर्जन गर्ने ल्यान्डफिल साइटमै फाल्ने गरिएको छ। निजी क्षेत्रले घर, विद्यालय, कल कारखाना, अस्पताल लगायतका स्थानबाट अर्बौँ असुलिरहेका छन्। तर घरबाट निकालिएको फोहोर सडकमा फाल्ने, सरकारकै ल्यान्डफिल साइटमा लगेर फाल्ने गर्दा समेत सरकारी संयन्त्र देखेर नदेखे जस्तो गरिरहेको छ। निजी क्षेत्रको कमाउ प्रवृत्तिको यो खेलले समेत काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनमा समस्या बढाएको छ। फोहोर र दुर्गन्धबाट आजित भएका उपत्यकावासीहरू राजनीति धेरै भएको भन्दै बालेन्द्र शाहसँग झिनो आशा समेत रहेको बताइरहेका छन्। यो एकदमै फोहोर देखिरहेको छ, किनकि हाम्रो काठमाडौँ नगरपालिकामा नगरपालिकाको गाडी आउँछ, अब टाइम टेबल नमिलेर अनि यो ट्राफिकको भिड भएर यता गाडी आउन मिल्दैन। गाडी आए पनि यता फोहोर सफा गरेपछि ट्राफिक जाम हुन्छ, त्यही भएर राति आउँछ अनि राति सफा गर्छ। अब दिउँसो गरी यसरी फाल्नु त मिलेन, बाटोमा आउँदा जाँदाखेरि एकदमै टाउको दुख्ने गरी गनाउँछ, बास्ना पनि एकदमै नराम्रो आउँछ। अब सफा गर्नु पऱ्यो, अब बालेन दाई चाहिँ मेयर बन्नु भएको छ, अब गर्नुहुन्छ। काठमाडौँ महानगर र ललितपुर महानगर क्षेत्रमा अहिले एनजिओ र कम्पनी गरी 34 फोहोर सङ्कलन र व्यवस्थापनको काम गरिरहेका छन्। तर यी कम्पनीले कहाँ कसरी फोहोर सङ्कलन गरिरहेका छन्, रोयल्टी तिरे नतिरेको र सम्झौताबारे स्थानीय सरकार आफै बेखबर छन्। नेप्सेम्याक, फुलबारी वातावरणीय सुन्दर नेपाल प्राली लगायतका निजी कम्पनीको वर्षौँदेखिको ब्रह्मलुट रोक्न स्थानीय सरकार कहिलेसम्म बेमतलबी बन्ने अनि कहिलेसम्म फोहोर दुर्गन्धमा बस्नुपर्ने उपत्यकावासीहरू प्रश्न गरिरहेका छन्।
तपाईको चुनाव अघि पनि थियो है अनि चुनावबाट त फेरि चुनाव देखि फोर उठ्यो अ त्यो भन्दा पहिले देखि अनि अस्ति एक गाडी उठाए त्यहाँबाट उठाके के भन्छ नि के भन्दैन मान्छे हो मान्छे के भन्नु उठ्यो फोर फाल्छ नि अब भन्ने त भन्छ नि फेरि पारी फोर फालेपछि यति हजार जरिवाना पनि लेखा रहेछ जरिवाना तपाईँको वडा अगाडि फोहोर हुँदाखेरि जरिवाना भनिदियो फेरि वडाकोले यता ल्याएर फाल्छ कि फोहोर उनीहरूले नि यता ल्याएर फाल्छ त्यो फोहोर उठाउनेहरूले त्यहाँ अगाडिको फोहोर जति सबै यहाँ ल्याएर राखिदिन्छ अब उनीहरूले ल्याएर राखिदिएको त सबैले यहीँ फाल्नु भइहाल्छ होइन अब यो फोहोर चाहिँ उठाइदियो हुन्थ्यो भन्छ उहाँहरूले अब यस्तो यसले फोहोर मैलाको प्रयोग प्रशोधन वा पुनः प्रयोग गरिने भए त्यस बापतको रोयल्टी स्थानीय तहलाई बुझाउनु पर्ने प्रष्ट व्यवस्था गरेको छ तर महानगर र नगरपालिकामा फोहोर सङ्कलन गर्ने कम्पनीले फोहोर पुनः प्रयोग या प्रशोधन गरे नगरेको जानकारी समेत हुने गरेको छैन अर्कोतर्फ नियमनमा समेत स्थानीय सरकार चुकेको छ बेला बेलामा धनकुटा हेटौँडा र स्याङ्जाको वालिङ नगरपालिकाबाट फोहोर मैला व्यवस्थापनको पाठ सिक्नुपर्ने आवाज उठेको छ तर काठमाडौँ उपत्यकामा दीर्घकालीन फोहोर व्यवस्थापनको साटो फोहोरको राजनीति फस्टाएको छ आखिर फोहोर र दुर्गन्धमा बस्नु परिरहेका उपत्यकावासीहरूले स्थानीय सरकारसँग के चाहेका छन् त यो पनि सुनौँ मान्छे एकदम राम्रो भन्ने कि नराम्रो भन्ने अब यो चुनावको कारणले गर्दाखेरि पनि होला हँसे त्यस कारणले गर्दाखेरि अब यो उठाउनु चाहिँ तुरुन्तको तुरुन्त पर्ने हो के गरिरहेछ नगरपालिका काठमाडौँ नगरपालिकाले के गरिरहेछ काठमाडौँ नगरपालिका मात्रै होइन नि यहाँ त फोहोर उठाउनलाई कम्पनी बनाइएको छ तपाईँहरूले पनि पैसा तिर्नुहुन्छ होला हो हजुर हो त्यो कम्पनीले उठाउनु पर्ने होइन कम्पनीले नि उठाउनु पर्छ किन उठाउनु सकेन अब त्यो खास के हो भन्ने कुरा बुझेकै छैन हजुर के भन्नुहुन्छ तिनीहरूलाई अब यिनीहरूलाई चाहिँ चाँडोभन्दा चाँडो फोहोर उठाउनुहोस् भनेर भन्नु दुई महिना बसेर फोहोर उठाएको त्यो नगरपालिका यहाँनिर सबै यहाँनिर छालिरहेको छ अन्त घर छेउछाउ फोहोर ल्याएर सबै यहाँनिर थुप्पा ल्यायो भने फोहोर जान नउठाउने नगरपालिकाले ओलाकाले आफ्नो ल्याएर थुप्पा ल्याएर छालिने फोहोर पनि नलाने किन नगरपालिका आफ्नो ओला नगरपालिका त्यो छाल्ने अधिकार अधिकार होइन हामी त्यो भोलि के मतलब भयो यो सरकारलाई त्यो कृषि मन्त्री बस्नु भन्ने अधिकार त छैन सरकारले यो चाहिँ भोट दिइरहेको छ सरकारलाई काठमाडौँ उपत्यकाभित्रमा यो फोहोरको समस्याको विषय नै एकदम मेन इस्यु बनिरहेको छ कि व्यवस्थापन छैन कि अब नीति नियमै नबने हो कि कारवाही नभए हो कि त्यो अब माथिल्लो तहको प्रशासनले पनि बुझौँ होइन अब मेरो पोइन्ट अफ भ्यूमा चाहिँ अब काठमाडौँ महानगरपालिकाले चाहिँ फोहोर व्यवस्थापन गर्न चाहिँ अत्यन्त जरुरी छ हजुर सरसफाइलाई एउटा अभियान चलाउनु पऱ्यो अब के भन्ने त हामीले त अब हामीलाई अब हिँड्न गाह्रो भइरहेछ यो गन्दाहरू आइरहेको छ अब धेरै अब एक त गर्मी सिजन सुरु भएको छ अब यति फोहोर भइसकेपछि त रोगहरू रोग व्याधिहरू लाग्ने सम्भावना बढिन्छ त्यही भएर यी फोहोरलाई चाहिँ चाँडैभन्दा चाँडो एकदम सुरक्षित तरिकाले फोहोर डम्पिङ साइट अलिकतिको व्यवस्था गर्ने अब यी फोहोरहरूको चाहिँ अलि उचित व्यवस्थापन हुन नै पर्छ भन्ने लाग्छ उपत्यकाका लाखौँ उपभोक्ताले फोहोरको व्यवस्थापनका लागि खर्चिने पैसाको हिस्सा निकै ठुलो छ उपभोक्ताबाट वार्षिक अर्बौँ उठाएर हिजो अभियानका रूपमा सुरु भएको फोहोर मैला सङ्कलन र व्यवस्थापन अहिले विभिन्न कम्पनी र सङ्घ संस्थामा रूपान्तरण भएका छन् केही कम्पनीहरूले फोहोर मैला व्यवस्थापन गर्न नसक्ने स्थानीय तहलाई सामाजिक काममा समेत सहयोग गर्दै आए पनि अधिकांश फोहोर मैला व्यवस्थापनका नाममा जन्मिएका सङ्घ संस्थाहरू नाफामुखी बनेका छन् एउटा सामान्य परिवारले समेत अहिले आफ्नो फोहोर व्यवस्थापनका लागि 400 रुपियाँभन्दा माथि खर्च गर्नुपर्छ पछिल्लो प्रारम्भिक आँकडा अनुसार काठमाडौँ उपत्यकामा करिब 8 लाख घरधुरी छन् विभिन्न व्यवसायिक कम्प्लेक्स विद्यालय कलेज अस्पताल लगायतको सङ्ख्या समेत जोड्दा उपत्यकामा मासिक 5 अर्बभन्दा बढी फोहोर व्यवस्थापनका नाममा असुली भइरहेको छ मासिक 3-4 करोडसम्म उपभोक्ताबाट पैसा उठाउन सक्ने
फोहोर व्यवस्थापनमा स्थानीय सरकार किन चुकिरहेका छन् त? यो गम्भीर विषय हो। अझ काठमाडौँ उपत्यकामा खानेपानी र ढल व्यवस्थापनमा समेत राम्रो नहुँदा समस्या दोहोरिने गरेको छ। स्थानीय तह निर्वाचनको उत्साह चलिरहँदा पर्यटकीय नगरी ठमेल क्षेत्रमा देखिएको ढल फुटेर निम्तिएको यो समस्या हेर्नुहोस्। खुल्ला हरियाली क्षेत्र, सडक, पेटी, खानेपानी सँगै ढल व्यवस्थापनमा समेत स्थानीय सरकारको ध्यान नपुगेको यी र यस्ता दृश्यहरूले आफै देखाइरहेका छन्। हल्का पानी पर्यो होइन, भरिहाल्छ। त्यसपछि अब सामान्य दिनमा पनि त अब हिलो नहुँदाखेरि धुलो त हुन्छ। त्यसपछि अब फोहोर पनि ठाउँ ठाउँ जम्मा गरेर आउँछ, पानी पर्यो झन्गन आउँछ त्यो फोहोर होइन। अनि त्यसपछि गाह्रो त अब एकदम गाह्रो छ। यो त एकदम कमन सेन्स जस्तो लाग्छ दाइ मलाई। जस्तै अब होइन, पहिलोचोटि त फुटा होइन नि त, पहिला नि फुट्थ्यो। अनि यिनीहरूले चाहिँ के सोच्नुपर्छ, अब पानी पर्नु छिटा पर्न थाल्यो वा ठुलो पर्न लाग्यो, मौसम पनि थाहा हुन्छ नि पानी पर्छ भन्ने। ल आज चाहिँ यो ठाउँमा ढल फुट्छ है, हामी अगाडि नै गएर बस्नुपर्छ, यहाँसम्म पनि सोध्न सकिन्छ कि चाहने हो भने। ढल फुटेपछि आउनुपर्छ भन्ने पनि छैन, किनकि थाहा छ धेरैचोटि फुटा छ, पछि पनि फुट्छ भन्ने थाहा छ। अगाडि नै पनि आउन सकिन्छ कि यदि एक्टिभ हुन सक्ने भने, तर यो सेन्स त छैन होइन। अब सधैँ यस्तै चलिरहेको छ, यो रोटेसन हो, जो मान्छे आउन् जो नेता आउन्, किनकि अब ढिलो गऱ्यो भने न पैसा खान पाइने, चाँडो भयो भने पाइन्न, काम सबै टाइममा भयो भने त। अनि त्यसपछि भोट त अब देखिन्न नि त काम त, जे भयो नि उनीहरूले देखिने काम गर्छ। जस्तै यो धरहरा भयो, भुटार भयो, यो काम त देखिन्न, हामीलाई सहिलो भयो भन्ने मात्रै हुन्छ। अनि ढल चाहिँ भएन भने हामी खुसी हुँदै त हिँड्दैनौँ, याद पनि हुन्न। त्यो यस्तो काम देखिन्न कि, गर्न नि खोज्दैन कसैले, गरिरह होला तर अब गरे भए त देखिनु पर्ने, गाह्रो त भइरहेछ होइन। अब हामी त सामान्य हिँड्न सक्छौँ होइन, हामीलाई सहिलो छ। कोही बिरामी हुन्छ, कोही अपाङ्ग हुन्छ, उनीहरूलाई त व्यवस्था छैन नि त। यो काठमाडौँ महानगरपालिका जस्तो ठाउँमा, त्यसमा पनि यो न्यू रोडको गेटमै चाहिँ, यो अहिले मात्रै होइन, यो 3-4 महिना अगाडिदेखिबाट हामीले चाहिँ यो झेल्दै आइरहेका छौँ। यो असाध्यै दुःख लाग्दो छ र यसले चाहिँ यो नेपाललाई, सरकारलाई पनि गिज्जाइराखेको जस्तो लाग्छ। पर्यटकीय क्षेत्रको गन्तव्य काठमाडौँको मुटु ठमेल, यो अन्तर्राष्ट्रिय उसमा पनि भनौँ न, यो सबैजना यहाँ ठमेलमा नआइकन चाहिँ चित्त बुझ्दैन विदेशी पर्यटकहरूलाई पनि। त्यस्तो ठाउँमा चाहिँ यो दुर्दशा, फेरि अहिले मात्रै होइन, दिनदिनै बिहोर्दाखेरि असाध्यै दुःख लाग्छ नेपाली भएको नाताले चाहिँ। के भन्नुहुन्छ यो यसमा चाहिँ, खास गरी सरकार निकायहरूले चाहिँ, खास हुन त सबै कुराहरूमा लथालिङ्ग जस्तै लाग्छ, तर यो सबै निकायहरूले यस्ता सानातिना कुराहरूमा चाहिँ हाम्रो देशलाई नै गिज्याउने खालको चाहिँ वातावरण राखी छोड्नु हुँदैन। यसलाई चाहिँ समाधान गर्नुपर्छ र यो हामी साधारण मान्छेले त सक्छौँ जस्तो लाग्छ भने, माथिल्लो निकायले नसक्ने कुरा आउँदैन। अब यो कसले कसलाई देखाउनको लागि राखेको हो, यो हामीले पनि बुझ्नलाई चाहिँ गाह्रो भएको छ। काठमाडौँको मुख्य बजार ठमेल बजार चिर्ने यो चोक, केशर महलबाट ठमेल बजार जाने पर्यटकहरू पनि थुप्रै भित्रिन्छन्। त्यो सँगसँगै ठमेल आउने जाने सहज छैन यहाँ, किनकि एक महिनादेखि ढल फुटेको छ। तर ढल बनाउन सरकारी निकाय अहिलेसम्म कानमा तेल हालेर बसेको देखिन्छ, किनकि ठमेलमा पर्यटकीय स्थलको गन्तव्य स्थान हो। पर्यटकहरू आउँछन् र जान्छन्। पर्यटकलाई सहज हुनका लागि सरकारले उचित व्यवस्थापन गर्नुपर्ने, तर फोहोर र ढल फुट्दा समेत त्यसलाई बनाउन तदारुकता नदेखाउने सम्बन्धित निकायहरू कहाँ लुकेर बसेका छन्? त्यति बेला ठमेलवासीले प्रश्न सोधिरहेका छन्। काठमाडौँ उपत्यकाबाट दैनिक 1045 मेट्रिक टन फोहोर उत्पादन हुने गरेको तथ्याङ्क छ। कुहिने र नकुहिने फोहोर एकै ठाउँमा राखिँदा समेत व्यवस्थापनमा समस्या देखिएको छ। कुल फोहोरलाई औषधमा वर्गीकरण गर्दा करिब 63% जैविक फोहोर, 11% प्लास्टिक जन्ने, 9% कागज जन्ने, 5% सिसा जन्ने, 0.5% धातु जन्ने फोहोर हुने गरेको छ। थोरै बाहेक यी सबै प्रकारका फोहोरलाई
पुनः प्रयोग गरेर उपयोगमा ल्याउन वा आर्थिक लाभ लिन सकिन्छ। यति धेरै आर्थिक उपार्जनको सम्भावना बोकेको फोहोर मैला व्यवस्थापनमा आखिर किन चुकिरहेका छन् त स्थानीय सरकार? फोहोर मैला व्यवस्थापनका नाममा अर्बौँ उठाउने निजी क्षेत्रलाई व्यावसायिक र जिम्मेवारी बनाउँदै उपत्यकाको फोहोर व्यवस्थापनमा सबै सरकारवाला गम्भीर बन्नुपर्छ। फोहोर मैला राजनीति होइन, समस्याको कारण पहिचान गर्दै समाधान खोज्न सरकार र सरकारवालामाथि हाम्रो खबरदारी। देखिहाल्नुभयो फोहोरमा चल्दै आएको राजनीति र उपत्यकावासीले बेहोर्नुपर्ने सधैँको दुर्गन्ध र शास्ति। आखिर काठमाडौँ स्थित देशका विकसित सहरहरूमा 75% हाराहारी फोहोर व्यवस्थापन गर्दै आएका निजी क्षेत्र के गर्छन् त? हामी एकैछिनमा प्रस्तुत गर्नेछौँ। योभन्दा अगाडि पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित रहेर नेपाली कङ्ग्रेसले पत्रकार सम्मेलन गर्दैछ। अब तपाईँहरूको ध्यान आकर्षण हामी नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपातर्फ लिँदैछौँ। सर्वप्रथम त म सम्पूर्ण साथीहरूलाई यहाँ हार्दिक स्वागत गर्दै यो निर्वाचन परिणामको बारेमा म यहाँहरूलाई केही कुराहरू पार्टीको तर्फबाट निवेदन गर्न चाहन्छु। नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा जुन गठबन्धनको सरकार बनेको छ, त्यसपछि हामीले यो स्थानीय तहको निर्वाचनमा पनि यो गठबन्धनको प्रक्रियालाई निर्वाचनमा पनि अगाडि लाने पाँचै दलको निर्णयअनुसार हामीले कतिपय ठाउँमा तालमेल पनि गऱ्यौँ र समग्रमा यो निर्वाचनको परिणाम हामीले सन्तोषजनक रूपमा लिएका छौँ। नेपाली काङ्ग्रेस आफैले पनि यो निर्वाचनमा धेरै ठुलो सफलता हासिल गरेको छ र तालमेल सहित हामीले निर्वाचनको परिणामलाई हेर्ने हो भने पनि सहयोगी दलहरूले पनि उल्लेख्य सफलता हासिल गरेको हामीले महसुस गरेको छौँ। यो निर्वाचन स्वतन्त्र निष्पक्ष ढङ्गबाट चाहिँ सम्पन्न भएको छ। जहिले जहिले पनि नेपाली काङ्ग्रेसले निर्वाचन गर्छ, हामीले स्वतन्त्र र निष्पक्ष निर्वाचनमा निर्वाचन आयोगलाई पूर्ण रूपमा सहयोग गरेका छौँ। चाहे 2015 सालदेखि जुन बेला निर्वाचनको पद्धति अगाडि बढ्यो, 2015 सालको निर्वाचन होस्, 48 सालको होस्, 51 सालको होस्, 56 सालको होस्, 64 सालको होस्, 74 सालको होस् र अहिले आएर चाहिँ यो 79 सालको स्थानीय निर्वाचनको कुरा होस्। भयरहित स्वतन्त्र र निष्पक्ष निर्वाचन नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार भएको बेलामा सम्पूर्ण प्रबन्ध र निष्पक्षता नेपाली काङ्ग्रेसले सुनिश्चित गरेको छ र बरु एमालेको कार्यकालमा यो 2054 सालमा स्थानीय तहको निर्वाचनमा व्यापक धाँधली भएको कुरा सर्वविदित छ। त्यसलाई लिएर संसदीय समितिले समेत त्यसलाई चाहिँ छानबिनको दायरामा ल्याएको पनि तपाईँहरू सबैलाई थाहा छ। यो किन मैले भनिराखेको छु भने भर्खरै मात्रै एमाले पार्टीले यसमा धाँधली भयो, सरकारले चाहिँ हस्तक्षेप गर्यो, आफ्नो प्रभाव प्रयोग गर्यो भन्ने जुन उहाँहरूले उहाँको कुरा आयो त्यसमा कुनै सत्यता छैन। अब जहाँसम्म यो निर्वाचनको सवाल छ, बरु बाजुरा जिल्लामा बुढगङ्गा नगरपालिकामा व्यापक धाँधली भयो। त्यसमा चाहिँ 2 नम्बर, 3 नम्बर, 5 नम्बर र 9 नम्बर वार्डमा
पूरै बुथ कब्जा गरियो, सुरक्षा निकायसम्म त्यहाँ बस्न नसक्ने अवस्था बनाइयो, त्यसको नेतृत्व एमालेको केन्द्रीय तहकै नेता जुन त्यो जिल्ला र त्यही गाउँपालिकाका पनि बासिन्दा हुनुहुन्छ उहाँहरूकै नेतृत्वमा त्यो भयो। त्यहाँको निर्वाचन अधिकृतले त्यो चाहिँ धाँधली भएको कुरालाई मध्यनजर गरेर उहाँले त्यहाँ छोडेर अब सम्हाल्न नसक्ने स्थिति भएपछि जानुभयो, जबरजस्ती फर्काएर लगियो, आफैले बोकेर त्यो के अरे मतपेटिका न सुरक्षा निकाय न अरू दलका प्रतिनिधि त्यो बोकेर जिल्ला पुर्याइयो र त्यो त्यसलाई चाहिँ नेपाली काङ्ग्रेस पार्टीले स्वीकार गर्ने कुरो अवस्था छैन। अहिलेसम्म किन मतदान भइराखेका छैन हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ र निर्वाचन आयोगलाई तत्काल यो कुनै पनि प्रभावमा नपरिकन यी चार वार्डहरूमा तत्काल यो पुनर्निर्वाचन गराउन हाम्रो जोरदार हाम्रो माग छ। त्यस्तै गरेर त्रिजुगा नगरपालिकाको पनि एउटा वार्डमा समस्या आएको खबर छ यो उदयपुरमा, त्यहाँको पनि तत्काल निर्णय गर्न पनि हामी अनुरोध गर्न चाहन्छौँ। अब सँगसँगै म यो प्रक्रियामा सम्पूर्ण पार्टी पङ्क्ति जसले निरन्तर खट्यो, पार्टीका साथीहरू चाहिँ यो निर्वाचन परिणाम यसरी ल्याउनमा सक्रिय हुनुभयो उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। यो प्रदेश कमिटी, जिल्ला कमिटी, क्षेत्रीय कमिटी, प्रदेश क्षेत्रीय कमिटी, गाउँ नगर कमिटी, वार्डहरू, त्यस्तै गरेर चाहिँ यो त्यसभन्दा तल पनि हाम्रो चाहिँ यो कमिटीहरू चाहिँ बनेका छन् जुन टोल वाइज कमिटीहरू छन् सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। जुन परिणाम अहिलेसम्म 320 ठाउँमा नेपाली काङ्ग्रेसले जितिसकेका छ, 6 ठाउँमा अग्रता लिइसकेको छ, त्यो अग्रता लिएको ठाउँहरूमा पनि हाम्रो कुरा जित्ने सुनिश्चित नै छ भन्ने हामीले लागेका छौँ। त्यही हिसाबले जाने हो भने पनि 326 ठाउँमा हाम्रो अझ त्योभन्दा बढी पनि हुनसक्दछ हाम्रो पक्षमा यो परिणाम आउँदैछ। गठबन्धन दल जो हामी सँगसँगै सहयोगी दलका रूपमा निर्वाचनमा गयौँ, यो निर्वाचनको क्रममा यद्यपि छोटो समयमा धेरै एउटा लय कतिपय ठाउँमा मिल्न सकेन होला, तर समग्रमा हेर्दा लय मिलेको छ, एकअर्कालाई सहयोग पुगेको छ, अपवाद ठाउँहरू छ, त्यो मूलत हामीले चाहिँ यो मतदाता शिक्षा यो चुनाव चिन्हको बारेमा समग्र रूपमा चाहिँ मतदाताहरूलाई चाहिँ सुसूचित गराउन नसक्दाखेरि पनि समस्याहरू चाहिँ ठाउँ ठाउँमा समस्या आएको छन्। त्यसो समग्रमा मलाई लाग्छ गठबन्धनको नेतृत्व पनि यसबाट चाहिँ खुसी नै हुनुहुन्छ र नेपाली काङ्ग्रेस पार्टी पनि हाम्रो जुन यसमा जस खाले परिणाम आयो हामी यसमा सन्तोष छौँ भन्ने मलाई लागेको छ। यसले चाहिँ समग्रमा आउने दिनमा राष्ट्रिय निर्वाचनमा, प्रदेशको निर्वाचनमा यो गठबन्धनलाई अगाडि बढाउने एउटा मजबुत आधार पनि यो स्थानीय तहको निर्वाचनको परिणामले स्पष्ट गरेको छ। तपाईँ सबैलाई थाहा छ कि कुन परिस्थितिमा यो गठबन्धन बनेको भन्ने, लोकतान्त्रिक मूल्य र मान्यतामाथि आक्रमण, संविधानको जुन व्यवस्था छ, कानुनी व्यवस्था छ, त्यसको बरखिलाफ जसरी चाहिँ ओलीजीले शासन सत्ता चलाउनु भयो, कुशासन भ्रष्टाचार भयो, त्यसको परिप्रेक्ष्यमा नेपाली काङ्ग्रेसको नेतृत्वमा, आदरणीय शेरबहादुर देउवाजीको नेतृत्वमा सरकार बन्यो, नेपाली काङ्ग्रेसको नेतृत्वमा सत्ता आएपछि यो कोभिडको व्यवस्थापन भयो, यो भ्रष्टाचारको अन्त्य भयो र अन्तर्राष्ट्रिय सम्बन्धहरू चाहिँ सुदृढ भयो, विश्वासको आधारमा सम्बन्धहरू चाहिँ विकसित भए, यी समग्र कारणले यो गठबन्धनको नेतृत्व सरकारप्रति पनि जनताको थप विश्वास चाहिँ प्राप्त भयो। ओलीजीले जसरी चाहिँ पुरा समय पनि
उहाँले चलाउन सक्नु भएन, असफल हुनुभयो र त्यस बेलाको शासन अत्यन्त विवादास्पद बन्यो। त्यो कारणबाट पनि उहाँहरूप्रति चाहिँ व्यापक वितुष्णा जनतामा फैलियो। त्यसमाथि हाम्रो पार्टी स्वयंले पनि हाम्रो संगठनात्मक संरचना नयाँ यो अधिवेशनपछि व्यापक रूपमा जुन हामीले जनस्तरमा हाम्रो संगठनलाई विस्तार गर्यौँ, घर घर जाऊ नेपाली काङ्ग्रेस जिताऊ अभियान जसरी चाहिँ हामीले चाहिँ सञ्चालन गर्यौँ, त्यसले गर्दाखेरि पनि यो समग्रमा हाम्रो पक्षमा परिणाम आउनलाई मद्दत गर्यो भन्ने मलाई लागेको छ। यद्यपि हाम्रो पार्टीमा अहिले पनि यो अन्तर्घातको समस्या चाहिँ समाप्त भएको छैन। यदि हाम्रो पार्टीमा चाहिँ अन्तर्घात नभइदिएको भएदेखि हामीले यति मात्र होइन झन्डै 400 नजिक हामीले चाहिँ सङ्ख्या यो जित सङ्ख्या पुर्याउन सक्थ्यौँ भन्ने हाम्रो अनुमान छ। यसबारेमा पार्टीले केन्द्रीय समितिको बैठकले सम्पूर्ण सूचनाहरू आइसकेपछि व्यापक समीक्षाहरू चाहिँ गर्ला। तर समग्रमा मलाई लाग्छ अहिलेको परिणामलाई हामीले चाहिँ सन्तोषजनक र सकारात्मक मान्नुपर्दछ र समग्रमा पार्टी नेतृत्वको शेरबहादुर देउवाजीको नेतृत्वको सरकार जसले सुझबुझ पूर्ण तरिकाबाट यो गठबन्धनका विषयमा धेरै चाहिँ प्रश्नहरू चाहिँ पार्टीभित्र पार्टी बाहिरबाट पनि उठ्या थिए, यो सफलै हुँदैन, यो अगाडि नै बढ्दैन, यो गठबन्धन नै हुन सक्दैन भन्ने चाहिँ जुन आशंकाहरू चाहिँ सिर्जना भएका थिए त्यसलाई चिरेर एउटा विश्वासको आधार मजबुत भएको छ। यद्यपि हामी सबैलाई थाहा छ सबै ठाउँमा गठबन्धन भएको होइन र अरू ठाउँमा हामीले मित्रवत प्रतिस्पर्धा गर्ने भनेका थियौँ र त्यही अनुसार हामीले चाहिँ मित्रवत प्रतिस्पर्धा गऱ्यौँ। जहाँ हामीले एक्लै लड्यौँ त्यसमा पनि हाम्रो चाहिँ व्यापक सफलता हामीले चाहिँ हासिल गऱ्यौँ र म थप कुरा के पनि भन्न चाहन्छु भने यो 320+ अग्रताको जुन आँकडा छ नेपाली काङ्ग्रेसको पक्षमा आएको र समग्रमा यो गठबन्धन दल समेतको निकै ठुलो चाहिँ अग्रता हामीले चाहिँ कायम गर्न सफल भएका छौँ। यो चाहिँ मूलत अझ तपाईँले यसलाई चाहिँ ब्रेकडाउन गरेर हेर्ने हो भने नगरपालिका भन्ने बित्तिकै नगरपालिकामा चाहिँ धेरै ठुलो चाहिँ जनसङ्ख्या गाउँपालिकाको तुलनामा चाहिँ एउटा आधार नगरपालिका बन्नुको जनसङ्ख्या पनि थियो। अब नगरपालिकाको कुरा गर्ने हो भने त झन्नै 50% ठाउँमा नेपाली काङ्ग्रेस एक्लैले झन्नै 50%को चाहिँ हाराहारीमा हामीले चाहिँ जित हासिल गरेका छौँ। यसबाट पनि केही स्पष्ट हुन्छ भने समग्रतामा मैले नेपाली काङ्ग्रेस आफैले झन्नै यो मतदाता र जनसङ्ख्यालाई आधार मान्ने हो भने झन्नै आधी ठाउँमा हामीले चाहिँ बराबरको ठाउँमा हामीले हासिल गऱ्यौँ, विजय हासिल गऱ्यौँ भन्न सक्ने आधार प्रशस्त छ। किनभने यो नगरपालिकाहरूको वेट र जनसङ्ख्याको आधार ज्यादा भएको हुनाले मलाई लाग्छ यो पनि थप खुसीको कुरा हो। अन्त्यमा फेरि पनि म यो सफलताको लागि नेपाली काङ्ग्रेसको पार्टी पङ्क्ति आम जनता र त्यस्तै गरेर चाहिँ गठबन्धनमा रहेका सम्पूर्ण दलहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यद्यपि एमाले पार्टीले हामीले एक्लैले लड्यौँ, उहाँहरूको 5 गठबन्धन थियो, त्यस अर्थमा हामी हाम्रो चाहिँ परिणाम राम्रै भएको भनेर जुन दाबी गरिरहनु भएको छ उहाँहरूले पनि पाएसम्म अब मैले हिसाब गर्दा 8-9 दलसँग उहाँहरूले चाहिँ गठबन्धन गर्नुभएको रहेछ। त्यस कारण उहाँहरूको एक्लै लडेको भन्ने जुन दाबी छ त्यो दाबी कुनै सत्यता छैन, त्यो पनि म स्पष्ट पार्न चाहन्छु। र अन्त्यमा फेरि पनि जति पनि हाम्रो चाहिँ पार्टीको यो केन्द्रीय निर्वाचन परिचालन समिति हो, मेरै नेतृत्वमा बनेको प्रचार समिति हो, यो घोषणापत्र समिति हो र त्यस अन्तर्गत जति पनि उपसमितिहरू थिए देश विदेश सबै उपस्थित उपसमितिहरू भातृ शुभेच्छुक सङ्गठनहरू र शुभचिन्तक समर्थक सबैलाई धन्यवाद पनि दिन चाहन्छु र यो चाहिँ परिणाम जुन आएको छ यसलाई मजबुत बनाउँदै आगामी रणनीति अब समग्र पार्टीको चाहिँ रणनीति आउने आम निर्वाचनमा चाहिँ बहुमत
स्पष्ट बहुमत ल्याउने हाम्रो चाहिँ लक्ष्य हो। त्यो लक्ष्यतिर उन्मुख भएर चाहिँ नेपाली काङ्ग्रेसले काम गर्दछ र यो गठबन्धनलाई पनि अगाडि सँगसँगै अगाडि बढाउने कुरा पनि हामी गर्छौँ। त्यसमा पार्टीभित्र पनि छलफल हुन्छ, गठबन्धन दलहरूको बिचमा पनि समीक्षा र छलफल हुन्छ। त्यसको आधारमा हामी चाहिँ थप रणनीति हामी तय गर्छौँ भन्दै फेरि पनि सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु र जुन निर्वाचित साथीहरू हुनुहुन्छ उहाँहरूले जुन गहन जिम्मेवारी यो चाहिँ जनताले सुम्पेका छन्, नेपाली काङ्ग्रेसको जुन प्रतिबद्धता छ, घोषणापत्र छ, उहाँहरूले स्थानीय तहमा गर्नुभएको प्रतिबद्धता छ, त्यो अनुरूप उहाँहरूले काम गर्नुहुनेछ र जनताले दिएको विश्वासलाई चाहिँ बरकरार राख्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु यो पार्टीको समग्र पार्टी केन्द्रीय समितिको तर्फबाट। र यहाँहरू सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई पनि यो निर्वाचनको दौरानमा पुर्याउनु भएको सहयोगको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल। हामी नेपाली कङ्ग्रेसको पत्रकार सम्मेलन जोड्दै थियौँ। नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले चुनावमा भएको विवरण र नेपाली कङ्ग्रेसले जितेको परिणाम, त्यो सँगसँगै विभिन्न स्थानमा नेकपा एमाले धाँधली गर्यो भन्ने कुरा पनि जानकारी गराउँदै हुनुहुन्थ्यो। हामीले प्रत्यक्ष प्रसारण जोड्यौँ सानेपाबाट। अब एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि निरन्तर बढिरहेको पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै जनतामा पढ्दै आएको महँगीको मारबारेको रिपोर्टसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। कुनै समय थियो जति बेला पेट्रोल, डिजेल वा ग्यासको केही रुपियाँको महँगी हुँदा समेत आयल निगम घेराउ हुन्थ्यो, सडकमा टायर बल्थे, सरकार मूल्य वृद्धि फिर्ता लिन बाध्य हुन्थ्यो। तर अहिले मूल्य समायोजनका नाममा 10 दिनमै पेट्रोल, डिजेल र मट्टी तेलमा लिटरमै 20 रुपियाँ महँगी थपिता समेत विरोध गर्न कोही छैनन्। निरन्तरको मूल्य वृद्धिले नागरिकको ढाड सेक्दा दबाब समूहका रूपमा हेरिएका विद्यार्थी सङ्गठन सरकार तैचुप मैचुप छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले जनताको जीवनयापनमा पारेको प्रभाव र सरकारी लाचारी बारेको हाम्रो टिमले तयार पारेको यो रिपोर्ट अब हेरौँ। नेपालमा इन्धनको मूल्य कति बेला बढाइन्छ उपभोक्तालाई पत्तै हुँदैन। सधैँ रातको समयमा बढाइने यो मूल्य वृद्धि के कारणले बढ्यो भन्ने जानकारी समेत सामान्य उपभोक्तालाई थाहै हुँदैन। अघिल्लो दिन इन्धन खरिद गरेका उपभोक्ता भोलिपल्ट पुग्दा मूल्य बढ्दा उपभोक्ता नै अचम्म पर्ने बेला भइसकेको छ। नपत्याए मूल्य बढाएका यी विज्ञप्तिहरू एकपटक हेर्नुहोस्। यी विज्ञप्तिबाटै थाहा हुन्छ महिनामा इन्धनको मूल्य कति पटक बढ्यो र के कारणले प्रायो भन्ने। विगतमा इन्धनको मूल्य बढाउने बित्तिकै बिहानै काठमाडौँ उपत्यका मात्र होइन देशैभर विद्यार्थीको आन्दोलन चल्थ्यो। टायर नै बालेर विद्यार्थी सङ्गठनहरूले सडक नै अवरुद्ध गर्दथे। अन्तत सरकारपछि हट्दै मूल्य वृद्धि फिर्ता लिनेसम्मको अवस्था बन्दै आएको थियो। तर पछिल्लो समय नेपाल आयल निगमले पटक पटक मूल्य वृद्धि गरेर उपभोक्ताको ढाड सेकिनुहुँदा कोही पनि किन बोल्दैनन् त्यो नै रहस्य छ। राजनीतिक दलका भातृ सङ्गठन यति बेला कुन दुलोमा लुकेका छन् पत्तै छैन। 2077 मङ्सिर 27 गते पेट्रोलको मूल्य प्रति लिटर 108 रुपियाँ थियो। 2079 जेठ 9 गते भने सरकारले 170 रुपियाँ 18 पैसामा किनेको पेट्रोलमा 63 रुपियाँ 23 पैसा कर उठाएर जनतालाई 180 रुपियाँमा बेच्न थालेको छ। अझ 10 दिन नबितै पेट्रोल प्रति लिटर 10 रुपियाँ र ग्यास सिलिन्डरमा 200 बढाएर उपभोक्तामाथि हच्चाक्री गरेको छ। भइसक्यो, गरिब जनता मर्ने त हो नि, सबै जनतै मर्ने त छ नि होइन। अनि अब हामी गरिबले यस्तो दुःख गरेर हिँड्नु छ, नसाउ उठाउनु सक्नु छ, सरकारीको भाउ उसै बढेछ, के गर्नु, सबै महँगी छ।
केही किनि सकिन्छ सरकारलाई अब के भन्नु हामीले के भनेर हुन्छ त अब बोल्नु जान्दैन हामी त अब यस्तो दुःख गरेर खाने हो 20 वर्षमा उमेरको बेलामा खाडी मुलुक गइयो 10 वर्ष दुःख गरेर आएर गाडी किने यहाँ आएर अब आफ्नै चाहिँ के गरौँ न त भने गाडी किन्यो गाडी किन्दाखेरि अब अहिले पेट्रोलको भाउ के भन्ने अब यो आकाश छ फेरि अब यो गाडी बेचेर फेरि म त खाडी मुलुकतिरै लाग्नुपर्ने भइसक्यो अब भनेपछि अब यो चुनावमा जुनै जोगी आयो भने कानै चिरेका हो नि हामी जस्तो जनतालाई केही पनि छैन दुःख दिने मात्रै हो अब बिहान ओछ्यान बस्दा बस्दै उहाँ 10 रुपियाँ बढ्यो अरे भने फेरि त्यहाँ तेलको वृद्धि यता 10-10 रुपियाँ बढाउन जान्छ यतापट्टि मैले म्यान पावर उहाँ टक्क पैसा बुझाउँदै गरेर अब खाडी मुलुक जानु पनि भइसक्यो बढाइ बढाइसक्यो के भन्नु अब यसरी बढाउँदा नहुने हो यहाँ काम गर्न गाह्रो भयो हाम्रो त अब के पेसेन्जरले अब पैसा दिने पुरानो रेट दिन्छ तेलको भाउ बढाइ थाहा हुँदैन होइन अनि त्यही एकदमै गाह्रो भयो छ छिमेकी भारतले नागरिकलाई महँगीको मार नपरोस् भनेर इन्धनमा कर घटाएको छ तर पछिल्ला 7 महिनामा नेपालमा भने 10 पटकसम्म इन्धनको मूल्य वृद्धि गरिएको छ स्थानीय तहको निर्वाचनपछि 10 दिनमा मात्रै 2 पटक मूल्य बढाइएको छ आइतबार बढाइएको मूल्यपछि पेट्रोलियम हालसम्मकै महँगो भएको छ मोटर तेलको मूल्य प्रति लिटर 163 रुपियाँ पुगेको छ हवाई इन्धन लिटरको 163 रुपियाँ कायम गरिएको छ त्यस्तै खाना पकाउने ग्यास प्रति सिलिन्डर 1800 पुर्याइएको छ अझ निगम भने जनतामाथि अत्याचार हुने गरी गरिएको मूल्य वृद्धिपछि पनि 15 दिनमा 3 अर्ब 35 करोड घाटा हुने बताइरहेको छ पेट्रोलमा सरकारले भन्सार र प्रज्ञापन पत्र शुल्क गरेर 25 रुपियाँ 23 पैसा वसुल्ने गरेको छ त्यस्तै सडक मर्मत सम्भार शुल्कका नाममा 4 रुपियाँ प्रदूषण शुल्क 1 रुपियाँ 25 पैसा पूर्वाधार कर 10 रुपियाँ मूल्य अभिवृद्धि कर 20 रुपियाँ 71 पैसा मूल्य स्तरीकरण कोष शुल्क 1 रुपियाँ 80 पैसा उठाउने गरेको छ यसका अतिरिक्त डुवानी भाडा निगमको प्रशासनिक खर्च बिमा खर्च प्राविधिक नोक्सानी विक्रेताको खर्च तथा नाफा समेत गरी 14 रुपियाँ 23 पैसाको भार पनि उपभोक्ताबाट असुल्दै आएको छ सरकारले ध्यान दिनुपर्ने यसको बारेमा सरकारले ध्यान दिने किनभने अब कर यसमा धेरै बढी छ अहिले सरकार पेट्रोलियम पदार्थमा सरकारले जुन लगाउँदै आएको ट्याक्स छ त्यसमा चाहिँ छुट दिनुपर्ने जबकि हिजो मात्र इन्डियाले 15 रुपियाँ छुट दिएको छ जब सरकारले त्यो ट्याक्स लिँदै आएको ट्याक्समा कटौती गराएको छ नेपाल सरकारले नि यसमा एकदम ध्यान दिनुपर्ने कुरा हो अब सरकारले के सरकारले जे मन लाग्छ त्यो गर्छ अब म के भन्नु अब यहाँको सरकारको नियम त्यही हो गर्ने सबै चिजको भाव बढाउने अरू केही नगर्ने अब त जनता यहाँको जनता जति छ अब जुन जनता भोट दिएछ हामीहरू त इन्डियनको मान्छे पऱ्यो दाइ अब इन्डियाले के म त केही भन्न सक्दैन यहाँको जनतालाई बुझ्नु पऱ्यो नर्मल जनताहरूले चाहिँ अब नर्मल काम गर्ने व्यक्तिहरूले चाहिँ अब बाँच्नलाई अलिकति गाह्रो हुन्छ समस्या हुन्छ होइन खानु लाउनु यताउता अब नर्मल मान्छेहरूको लागि सरकारले अलिकति केयर गरेको छैन होइन त्यो भएर अब सरकारले अलिकति राम्रो केयर गर्ने हो भने अब हामीले यसरी चाहिँ बाटोमा अब धेरै दुःख गरेर बाँच्नु पर्दैन थियो होला अब असरै गरिरहेछ भन्नुपर्छ स्यालेरीहरू बढ्दैन होइन अनि गाह्रै छ सबै अब ग्यासको भाउ पनि बढ्यो तेलको सबै भाउ पऱ्यो नि अब होइन अब गरिबहरू त मर्छ यस्तो भयो भने सरकारले अब सबै सस्तो गराइदिनु भन्ने सरकारले नै पेट्रोलियम पदार्थ मार्फत जनता लुटिरहेको छ पेट्रोलियमको मूल्य बढ्ने बित्तिकै कर बढिहाल्छ कर बढाउन संशोधन गर्नुपर्छ तर घटाउन रिभाइज गरे पुग्छ त्यो गर्न सरकार तयार छैन सरकारले विक्रेतालाई 50% कमिसन दिएको छ पहिला पेट्रोलियमको मूल्य कम हुँदा कमिसन पनि कम थियो तर अहिले मूल्य दोब्बर बढ्दा कमिसन पनि बढेर दोब्बर भइसकेको छ मूल्य जति बढ्दै जान्छ डिलरवालाको कमिसन पनि त्यसरी नै बढ्दै गइरहेको छ डिलरवालाहरूले मलक्क नाफा गुम्याउने अवसर पाउँदा उपभोक्ताको भने खल्ती रित्दै गएको छ आयल निगमले सम्भवतः उपभोक्ताको हितमा हुने गरी मूल्य समायोजन गर्न कहिल्यै जरुरी ठानेको छैन मूल्य वृद्धिले उपभोक्तालाई कस्तो असर गर्छ भन्ने न प्रधानमन्त्रीलाई न निगमलाई न मन्त्री र सरकारवाला कसैलाई हेरेका छैन एकातिर कर्मचारीलाई बोनस बाँधेर अर्कातिर निगम घाटामा छ भन्दै मूल्य वृद्धि गर्नुले दोहोरो चरित्र देखाइरहँदा समेत सबै तैचुप मैचुप बस्नु नै दुर्भाग्य हो पेट्रोलियम पदार्थमा मात्रै होइन बजारमा समेत उपभोग्य वस्तुको महँगी मूल्य गुणस्तरीय र मूल्य दुवैमा उपभोक्ता ठगिने क्रम बढ्दा अधिकारकर्मी विद्यार्थी नेताहरूको दबाब
किन पुगेन? उपभोग्य वस्तु दैनिक रूपमा महँगिदो छ, तर पनि सरकारवाला निकाय तैचुप मैचुप बसेका छन्। राज्य जनतालाई राहत दिन तत्काल प्रयास गरोस्। हामी यस विषयमा निरन्तर फलोअप गरिरहनेछौँ। हवस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र नियमित प्रसङ्गसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।